Hello, good morning, sir. Good morning, Sunita. Hello. Sunita, भन। Sir. भन। टाइममा नआउने भए साथीहरु है, क्लास सुरु गर्ने अप्ठ्यारो भयो। चार मिनेट कुर्छौं अनि हामी सुरु गर्छौं है। हजुर सर। 4 मिनेट कुर्छौं साथीहरुलाई अनि हामी क्लास स्टार्ट गर्छौं। आज इन्कम इलास्टिसिटी अफ डिमान्ड हामी सकाउने हो। त्यसपछि क्रस इलास्टिसिटीको अलिकति कन्सेप्टको बारेमा क्रस इलास्टिसिटीको बारेमा
आउँदैनन् जस्तो छ सर। हेरौँ कुरौँ। यो कन्ट्याक्ट गरौँ त। कन्ट्याक्ट भयो कतिजनालाई? हामी कतिजना छौँ यहाँ? सुनिता योन्जन जर्ज 3जना छौँ है। इन्कम इलास्टिसिटी अफ डिमान्ड मार्कमा आइएलओ अनेक कुराहरू यथावत रहेको अवस्थामा उपभोक्ताको आम्दानीमा मात्रै परिवर्तन आउँदा मागमा कस्तो किसिमको परिवर्तन आउँछ भन्ने कुराको प्रतिक्रियालाई हामी मागको आइएलओ भन्छौँ। र यो मागको आइएलओ हामीले क्याल्कुलेसन गर्दाखेरि चाहिँ मागमा आएको प्रतिशत परिवर्तन र आम्दानीमा आएको प्रतिशत परिवर्तनको अनुपात निकाल्छ। यहाँ प्राइस भएको छ हिजो पनि भनेको थिएँ। यो प्राइस यहाँ इन्कम हुनुपर्ने, यहाँ प्राइस भएछ मिस्टेक टाइप है यो। जस्तै यहाँ युआईले चाहिँ इन्कम इलास्टिसिटी भन्ने कुरा जनाउँछ भने पर्सेन्टेज चेन्ज इन डिमान्ड भनेको अब मागमा आएको परिवर्तनलाई मागले सुरुको मागले भाग गर्ने, त्यसो गर्दा पर्सेन्टेज चेन्ज इन डिमान्ड आउँछ। अब पर्सेन्टेज चेन्ज इन इन्कम हामी निकाल्नलाई चाहिँ इन्कममा आएको चेन्जलाई सुरुको इन्कमले डिभाइड गर्दाखेरि हाम्रो पर्सेन्टेज चेन्ज इन इन्कम आउँछ। यसरी हामीले यो इलास्टिसिटी अफ डिमान्ड निकाल्न सक्छौँ। हिजो भनेको कुराहरू अलिकति दर्शकले हेरौँ है। पर्सेन्टेज चेन्ज इन डिमान्ड भनेको के त? चेन्ज इन डिमान्ड डिभाइड बाई इनिसियल डिमान्ड सुरुको माग। पर्सेन्टेज चेन्ज इन इन्कम है यो, प्राइस होइन इन्कम। पर्सेन्टेज चेन्ज इन्कम भनेको के त? चेन्ज इन इन्कम डिभाइड बाई इनिसियल इन्कम। लक्ष्मीले ढिलो गर्यो धेरै। अब यो चेन्ज इन डिमान्डलाई चाहिँ हामी डेल्टा क्यू भन्छौँ र डिमान्डलाई इनिसियल डिमान्डलाई क्यू भन्छौँ। इन्टु 100% गरेपछि यो भनेको चाहिँ पर्सेन्टेज चेन्ज इन डिमान्ड आयो। अब चेन्ज इन इन्कम भनेको डेल्टा वाइ हो र वाइ भनेको इनिसियल इन्कम हो र यसरी डिभाइड इन्टु 100% गर्यो भने चाहिँ चेन्ज इन इन्कम आउँछ। र यहाँ 100 कट भइसकेपछि बाँकी के भयो? डेल्टा क्यू वाइ क्यू, डेल्टा वाइ बाई वाइ। डेल्टा क्यू भनेको चेन्ज इन डिमान्ड, डेल्टा वाइ भनेको चेन्ज इन इन्कम। यहाँ डेल्टा इकोनोमिक्समा डेल्टा भनेपछि हामीले चेन्ज भन्ने कुरा बुझ्नु पर्यो। स्मल चेन्ज भन्छौँ वास्तवमा, अनि यसलाई चेन्ज इन डिमान्ड अथवा चेन्ज इन इन्कम भनेर बुझौँ। र यहाँ यो डेल्टा क्यू बाई क्यूलाई चाहिँ डिभाइड होल डिभाइडेड बाई डेल्टा वाइ बाई वाइ छ। अब यो माथि गयो भने के हुन्छ? यो उल्टो हुन्छ र यहाँ मल्टिप्लाई साइन हुन्छ भनेर हामीले बुझिरहेको छौँ। सिम्पल म्याथमेटिक्स है। यो वाइ माथि गयो र डेल्टा वाइ यता आयो। अनि यो स्टेपमा हामीले के गर्यौँ? डेल्टा डेल्टा भएकोलाई एक ठाउँमा राख्यौँ। डेल्टा क्यू बाई डेल्टा वाइ छ अनि वाइ बाई क्यू भनेपछि यही नै इन्कम इलास्टिसिटीको फर्मुला बन्यो। इन्कम इलास्टिसिटी इक्वल टु डेल्टा क्यू बाई डेल्टा वाइ इन्टु वाइ बाई क्यू। पछि हामीले लिमिट भन्ने हिसाब हुन्छ अनि डेरिभेटिभ एन्टी डेरिभेटिभ भन्ने हिसाब हुन्छ। एकदम ब्युटिफुल म्याथमेटिक्स छ। अनि यो हामीले यो प्लस टूको लागि पनि चाहिँदैन र यो त्यो लिमिटहरू लगाएर डेरिभेटिभ एन्टी डेरिभेटिभहरूको माध्यमबाट हामीले इन्कमको एकदम इलास्टिसिटी अफ इन्कम, प्राइस इलास्टिसिटी अफ डिमान्ड हामीले एकदम राम्रोसँग निकाल्न सक्छौँ त्यसमा एकदम कन्सेप्ट बुझ्ने गरी। तर यो अहिले हामीलाई चाहिँदैन। हामीले चाहिँ फर्मुला मात्र के बुझौँ भने इन्कम इलास्टिसिटी इक्वल टु डेल्टा क्यू बाई डेल्टा वाइ इन्टु वाइ बाई क्यू, जहाँ EY भनेको कोएफिसिएन्ट अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड, डेल्टा क्यू इज इक्वल टु चेन्ज इन प्राइस र क्यू इज इक्वल टु इनिसियल डिमान्ड, अनि डेल्टा वाइ भनेको चेन्ज इन इन्कम र वाइ भनेको इनिसियल इन्कम हो। अब मागको आइएलओसका प्रकारहरू हामीले यो पनि हिजो हेरिसकेका छौँ।
अलिकति मैले एकदम ऱ्यापिडली तिमीलाई रिभिजन जस्तो गरेँ। अब यहाँ हेरौँ टाइप्स अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड, मागको आइलोजका प्रकारहरू। मेरो आवाज आएको छ है, आइराखेको छ है? केही डिस्टर्बेन्स भयो भने मलाई खबर गर। छ अनिता? छ सर। ओके, अब मागको आइलोजका प्रकारहरू, टाइप्स अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड। यो मागको आइलोज चाहिँ जम्मा 3 प्रकारको हुन्छ। कन्फै गरौँ, मागको धनात्मक आइलोज, मागको शून्य आइलोज, मागको ऋणात्मक आइलोज। 1 नम्बर 2 नम्बर 3 नम्बर छ यहाँ। मागको आइलोज 3 प्रकारको हुन्छ, एउटा धनात्मक आइलोज, एउटा ऋणात्मक आइलोज र एउटा शून्य बराबरको मागको आइलोज है। अब इङ्ग्लिसमा भन्दा पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड, जिरो इन्कम इलास्टिसिटी अफ डिमान्ड र नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड। यो 3 प्रकार हुन्छ। र फेरि पोजिटिभमा पनि, पोजिटिभ भनेको संख्या माइनस हुनु भएन। अघिको जुन हाम्रो यो फर्मुला थियो नि, त्यो फर्मुलामा हामीले चाहिँ इन्कम इलास्टिसिटी इज इक्वल टु डेल्टा क्यू डिभाइड बाइ डेल्टा वाइ इन्टु वाइ बाइ क्यू भनेर भनेको थिएँ। त्यसमा सबै भ्यालुहरू पुट गर्दाखेरि यदि माइनसमा त्यसको एन्सर आउँछ भने त्यो नेगेटिभ इन्कम इलास्टिसिटी भयो, त्यसको एन्सर 0 आउँछ भने जिरो इन्कम इलास्टिसिटी भयो, र 0 भन्दा बढी आयो भने चाहिँ पोजिटिभ इन्कम इलास्टिसिटी हुन्छ। पोजिटिभ इन्कम इलास्टिसिटीमा पनि यसलाई 3 पार्टमा हामी डिभाइड गर्न सक्छौँ। एकाइभन्दा बढी, त्यो एन्सर चाहिँ 1 भन्दा धेरै आयो भने त्यसलाई एकाइभन्दा बढी मार्कको आइलोज भन्छौँ। अनि 1 बाट 0.1, 0.2, 5, 6, 0.99 यस्तोसम्म आयो भने एकाइभन्दा कम मार्कको आइलोज भन्छौँ यो फर्मुला। अनि ठ्याक्कै 1 सँग इक्वल भयो भने एकाइ बराबर मार्कको आइलोज भन्छौँ है। यो हिजो भनिसकेको छ। अब हेरौँ मागको आइलोजका प्रकारहरू यहाँबाट हेरौँ। यहाँबाट हिजो पनि भनिसकेको छ, हिजो पनि हामीले छलफल गरिसक्यो, त्यही भएर अलिकति छिटो छिटो जाउँ। मागको आइलोजका प्रकारहरू के त? मागको धनात्मक आइलोज, पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड। यहाँ साइनमा देखाएको छ EY इज ग्रेटर देन 0। 0 भन्दा यो कोएफिसिएन्ट अफ इन्कम इलास्टिसिटी EY को भ्यालु चाहिँ 0 भन्दा बढी आउँछ भने यसलाई चाहिँ हामी के भन्छौँ? पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्छौँ। अब यसको डेफिनेसन के त? परिभाषा के? यो फर्स्ट लाइन हामी कन्ट्रोल गरे हुन्छ है। जस्तो आम्दानीमा वृद्धि हुँदा मागमा पनि वृद्धि हुन्छ, र आम्दानीमा कमी हुँदा मागमा पनि कमी हुन्छ भने मागको आइलोज धनात्मक हुन्छ। आम्दानी बढ्यो माग पनि बढ्यो, आम्दानी घट्यो माग पनि घट्यो भने चाहिँ यसलाई हामी पोजिटिभ इन्कम इलास्टिसिटी भन्छौँ। त्यसको पहिलो प्रकार छ एकाइभन्दा बढी मागको आइलोज, इन्कम इलास्टिसिटी ग्रेटर देन 1, ग्रेटर देन युनिटी हुनेछ। अब उपभोक्ताको आम्दानी जति प्रतिशतले वृद्धि भएको छ त्योभन्दा बढी प्रतिशतले मागमा वृद्धि हुन्छ भने त्यसलाई एकाइभन्दा बढी मागको आइलोज भनिन्छ। जस्तो आम्दानी चाहिँ 10% ले बढ्यो, पर्सेन्टेजमा हामी हेर्छौँ अहिले उपभोक्ताको आम्दानी चाहिँ 10% ले बढ्यो, तर माग चाहिँ 10 भन्दा बढी पर्सेन्टले बढ्यो, 20% ले बढ्यो, 30% ले बढ्यो, 11% ले बढ्यो, 10 भन्दा बढी पर्सेन्टले बढ्यो भने त्यो अवस्थामा हामीले चाहिँ मागको आइलोज धनात्मक हो, तर धनात्मकमा पनि त्यो एकाइभन्दा बढी मागको आइलोज भन्छौँ भनेछौँ है। अब यसलाई यहाँ म्याथमेटिक्स पनि देखाएको छ र यसको रेखाचित्र हामीले बनाउने बेलामा मैले तिमीलाई भनेको थिएँ। यसको रेखाचित्र बनाउँदा के गर्छौँ भने यसलाई अलिकति स्ल्यान्ट गर्छौँ, अलिकति झुकाव चाहिँ धेरै राख्छौँ है। यसको एङ्गल चाहिँ धेरै राख्छौँ, यो झुकाव अलिक धेरै राख्छौँ ताकि यहाँ Y1 पहिला OY1 चाहिँ इन्कम थियो उपभोक्ताको भने अनि इन्कम चेन्ज भयो, चेन्ज भएर इन्कम उसको OY2 मा पुग्यो भनेपछि चेन्ज इन इन्कम आम्दानीमा कतिले फरक आयो त? Y1 र Y2 बराबरको फरक आयो। र अब आम्दानी बढ्यो माग पनि बढ्नुपर्छ निश्चय नै, र आम्दानी बढ्यो र माग पनि बढ्छ, तर यसमा के छ? एकाइभन्दा बढी मागको आइलोजमा के हुन्छ? आम्दानी जति प्रतिशतले बढेको थियो त्योभन्दा बढी प्रतिशतले चाहिँ माग बढ्छ भनेका छौँ। त्यसकारण पहिला OQ1 OY1 हुँदा माग OQ1 हो, यो दुईटी माग वक्ररेखामा। अनि माग बढ्यो के अरे आम्दानी बढ्यो OY2 र आम्दानी बढेको भन्दा बढीले चाहिँ माग बढ्यो OQ2 मा भनेपछि यहाँ Y1 Y2 मात्रै थोरै आम्दानी बढ्यो, Q1 Q2 सम्म धेरैले यहाँ चाहिँ माग बढेको छ। यहाँ पर्सेन्टेजमा पनि देखाएको छ 5% इन्कम
मा इन्क्रिज हुँदाखेरि 10% ले डिमान्डमा इन्क्रिमेन्ट आएको छ र यसरी यो यहाँनिर तिमीले देख्न सक्छौ EY इज ग्रेटर देन 1 यसलाई चाहिँ हामी एकैभन्दा बढी मार्कको आइलोज भन्छौँ इन्कम इलास्टिसिटी ग्रेटर देन युनिटी भन्छौँ अब यसको ठिक उल्टो भन्दा पनि लगभग उल्टै भनौँ एकैभन्दा कम मार्कको आइलोज अब अघि एकभन्दा बढी मार्कको आइलोज अब एकभन्दा कम आइलोज है एकभन्दा कम अघि हामीले के भन्यौँ उपभोक्ताको आम्दानीमा जति प्रतिशतले वृद्धि भएको छ त्यो भन्दा बढी प्रतिशत भनेको थियौँ अघि सबै कुरा त्यही हो एउटा कन्ट गरिसकेपछि अर्को हामीलाई आफै हामी लेख्न सक्छौँ नाम अनुसारले एकैभन्दा कम भनेपछि अब के भन्यौँ उपभोक्ताको आम्दानीमा जति प्रतिशतले वृद्धि भएको छ त्यो भन्दा कम प्रतिशतले वस्तुको मागमा वृद्धि हुन्छ भने त्यसलाई एकैभन्दा कम मागको आइलोज भनिन्छ जस्तै उदाहरणको लागि उपभोक्ताको आम्दानीमा 10% ले वृद्धि हुँदा माग 5% ले मात्रै वृद्धि हुन्छ भने मागको आइलोज एकैभन्दा कम हुन्छ अघि चाहिँ आम्दानी 5% ले बढेको थियो माग 10% ले बढेको थियो अहिले उसको उल्टो के छ आम्दानी चाहिँ 10% ले बढ्यो माग चाहिँ 5% ले मात्रै बढ्यो यसलाई चाहिँ इलास्टिसिटी EY इक्वल टु चेन्ज इन डिमान्ड 5% चेन्ज इन इन्कम 10% यसले भाग गर्दाखेरि 0.5 आयो 0.5 भनेको 1 भन्दा कम हो त्यसकारण यसलाई चाहिँ हामी एकैभन्दा कम मागको आइलोज भन्छौँ अब यसको रेखाचित्र हेरौँ मैले अब मेरो स्लाइडबाट अलिकति तिमीले नबुझ्ने जस्तो फिल गरेको भएर मैले किताबकै फोटो राखेको छु है सबै किताबकै फोटो हो यो अस्मिता पब्लिकेसनको यो पेज नम्बर 15 मा तिमीले हेर्न सक्छौ अब एकैभन्दा मागको आइलोज बनाउँदाखेरि चाहिँ कस्तो छ यो DD माग वक्ररेखा अब अघि चाहिँ कस्तो थियो लगभग अलिकति यस्तो स्ल्यान्ट थियो हैन धेरै एंगल धेरै बनाएको जस्तो देखिन्थ्यो अघि भने अहिले चाहिँ अलिकति ठाडो छ अघि यस्तो थियो लगभग है अनि यस्तो हुँदाखेरि चाहिँ हाम्रो इन्कम चाहिँ थोरैले बढ्ने अनि माग चाहिँ धेरैले बढ्ने हुन्छ अहिले यस्तो छैन अहिले यो DD माग वक्ररेखा चाहिँ अलिकति ठाडो छ यहाँ चाहिँ Q1 र Q2 को ग्याप चाहिँ 5% माथि छ भने Y1 र Y2 को ग्याप चाहिँ 10% यो ग्याप भन्दा यो ग्याप धेरै छ इन्कमको ग्याप धेरै बनाउनु पर्छ यसरी ग्याप धेरै बनेन भने अझ हामीले यसलाई यसरी गर्न सक्छौं अनि यहाँ मैले हिजो पनि भनेको थिएँ ल पहिला यहाँ छ त्यसपछि अब इन्कम चाहिँ यो रेखाचित्रले चाहिँ एकदम क्लियर देखिन्छ हेर त अब यहाँ इन्कम चाहिँ यति रेड कलरको मात्र देखिरहेछ है अनि त देखिरहेछ चिन्ता ल यो रेड कलरको मात्र हेरौँ त यहाँ माग यहाँदेखि यहाँसम्मको डिस्टेन्स थोरै छ हो फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ धेरै छ यो भनेको के त मागमा थोरैले कम आयो थोरै वृद्धि भयो आम्दानीमा धेरैले आम्दानीमा भएको वृद्धि भन्दा मागमा भएको वृद्धि चाहिँ कम छ भने त्यसलाई एकैभन्दा कम मागको आइलोज भन्छौँ भनेको परिभाषा त्यही हो अब एकै बराबरको हेरौँ त परिभाषा लगभग त्यही हो एकै बराबरको मागको आइलोज भनेको के त इन्कम इलास्टिसिटी इक्वल टु युनिटी अब एकै बराबर मागको आइलोज भनेको के हो अब यसमा के छ डेफिनेसनको पार्ट लगभग त्यही हो उपभोक्ताको आम्दानीमा जति प्रतिशतले परिवर्तन हुन्छ त्यो भन्दा कम त्यो भन्दा बेसी भनेको थियो अघि अब बराबर एकसँग बराबर हुनको लागि के हुनु पर्यो उपभोक्ताको आम्दानीमा जति प्रतिशतले परिवर्तन भएको हुन्छ ठीक त्यही प्रतिशतमा वस्तुको मागमा परिवर्तन हुन्छ भने त्यसलाई एकै बराबरको मागको आइलोज भनिन्छ यसलाई कन्ट्रोल गर्न सक्यौ कि सकेनौ तीनचोटी भनिसकेपछि त लगभग अब कन्ट्रोल गर्न सक्नु पर्ने हो है यो पार्ट जहिले पनि त्यही छ हैन उपभोक्ताको आम्दानीमा जति प्रतिशतले परिवर्तन हुन्छ उपभोक्ताको आम्दानीमा जति प्रतिशतले परिवर्तन हुन्छ ठीक त्यही प्रतिशतमा वस्तुको मागमा परिवर्तन हुन्छ भने त्यसलाई एकै बराबरको मागको आइलोज भनिन्छ एकै बराबरको मागको आइलोज भनिन्छ उदाहरणको लागि उपभोक्ताको आम्दानीमा 10% ले वृद्धि हुँदा मागमा पनि 10% ले वृद्धि हुन्छ भने यसलाई चाहिँ हामी मागको
एकाइ बराबरको आइलोज भन्छौँ। जस्तै अब मागको आइलोज EY इन्कम इलास्टिसिटी इज इक्वल टु हामीले पहिला के भनेको थियौँ चेन्ज इन पर्सेन्टेज चेन्ज इन पढ्थ्यो डिभाइड बाइ मागको आइलोजको परिभाषामा हामीले के भनेको थियौँ पर्सेन्टेज चेन्ज इन डिमान्ड डिभाइड बाइ पर्सेन्टेज चेन्ज इन इन्कम भनेको थियौँ। अब पर्सेन्टेज चेन्ज इन डिमान्ड कति आयो यहाँ 10% आयो र पर्सेन्टेज चेन्ज इन इन्कम कति आयो 10 नै आयो बराबरै के जति प्रतिशतले आम्दानीमा परिवर्तन भयो त्यति नै प्रतिशतले मागमा पनि परिवर्तन हुन्छ भने त्यसलाई एकाइ बराबरको मागको आइलोज भन्ने भन्यो। त्यही भएर यो 1 सँग इक्वल भयो है। अब यसको रेखाचित्र बनाउँदा हामीले के गर्नुपर्छ रेखाचित्र बनाउँदाखेरि चाहिँ इन्कममा पनि 10% चेन्ज र डिमान्डमा पनि 10% चेन्ज भनेपछि यो ओरिजिन ओ छ नि यहाँ ओरिजिन ओबाट यसको डिमान्ड माग वक्ररेखा DD बनाउँदाखेरि यसबाट ठ्याक्कै लगभग 45 डिग्री के 45 डिग्रीको चाहिँ रेखाचित्र बनायो भने अब यो Y1 र Y2 को ग्याप अनि Q1 र Q2 को ग्याप चाहिँ बराबर हुन्छ। त्यसलाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। यहाँ इन्कम Y1 बाट बढेर Y2 भयो अनि माग डिमान्ड चाहिँ Q1 बाट बढेर Q2 भयो भनेपछि माग जति प्रतिशतले बढ्यो डिमान्ड पनि त्यति नै प्रतिशतले माग पनि त्यति नै प्रतिशतले बढेको छ। यस्तो अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ के भन्छौँ हामी एकाइ बराबरको मागको आइलोज भन्छौँ। यो पनि हुन्छ सकायो। अब के छ हामीसँग ठिक छ सर ल अब कसैले भन्नु त मागको आइलोज कति प्रकारको हुँदो रहेछ 3 प्रकार के मागको धनात्मक आइलोज आइलोज शून्य बराबरको ऋणात्मक आइलोज र मागको शून्य आइलोज हो। अब हामीले अहिलेसम्म के पढ्यौं मागको धनात्मक आइलोजको बारेमा पढ्यौं। मागको धनात्मक लोज नै फेरि कति प्रकारको हुँदा रहेछन् 3 प्रकारका हुँदा रहेछन् एकाइ भन्दा बढी एकाइ भन्दा कम र एकाइ बराबर हो। अनि एकाइ भन्दा बढी मागको आइलोज भनेको के हुन्छ यसको परिभाषा उपभोक्ताको आम्दानीमा जति प्रतिशतले परिवर्तन हुन्छ त्यो भन्दा बढी प्रतिशतले मागमा परिवर्तन भयो भने एउटै छ परिभाषा हैन। एकाइ भन्दा कमलाई उपभोक्ताको आम्दानीमा जति प्रतिशतले परिवर्तन आएको छ त्यो भन्दा कम प्रतिशतले अनि एकाइ बराबरमा उपभोक्ताको आम्दानीमा जति प्रतिशतले परिवर्तन हुन्छ ठीक त्यति नै प्रतिशतले मागमा पनि परिवर्तन आउँछ। तिनटै परिभाषा मलाई लाग्छ तिमीहरूले याद गर्यौ। अब मागको आइलोजको दोस्रो प्रकार यहाँ छ मागको शून्य आइलोज जीरो इन्कम इलास्टिसिटी अफ डिमान्ड। जीरो इन्कम इलास्टिसिटी अफ डिमान्ड। अब यहाँनिर तिमीले के पनि एउटा कुरा बुझ भने मागको धनात्मक आइलोज चाहिँ सामान्य वस्तुहरुमा जनरली हामीले चलाइराख्ने तर त्यो सामान नभए पनि हुन्छ भने चाहिँ यस किसिमको वस्तुहरुमा चाहिँ मागको आइलोज धनात्मक हुन्छ। अब अत्यावश्यक वस्तुहरुमा चाहिँ मागको आइलोज शून्य हुन्छ भने नि मैले धेरै कमाए अब मेरो दिनकै 1 लाख रुपैयाँ म कमाउँछु भने तरकारीमा मैले एक पाकेटै नुन हालेर खान्छु त खादिन नि हैन भनेपछि मेरो आम्दानी चाहिँ बढ्यो। अब नुनको माग के भयो त जति छ त्यति नै भयो भनेपछि आइलोज कति भयो 0। आम्दानी बढोस् या घटोस् मतलब छैन। अब मेरो आम्दानी घट्यो भन्दैमा मैले नुनै नराखेको तरकारी खान्छु त खादिन नि म पैसा नकमाउने अब मेरो आम्दानी छैन भने नुन नराखिकन तरकारी त खान सकिदैन हो यस्तो अवस्थामा अब मागको आइलोज चाहिँ शून्य हुन्छ। चाहे हामी धेरै कमाऊ या हाम्रो आम्दानी घटोस् यसले त्यस्ता वस्तु अत्यावश्यक वस्तुहरुको मागमा कुनै पनि किसिमको इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट हुँदैन। यहाँ के लेखेको छ हेरौँ त कसकोबाट आवाज आइराखेको छ यार बच्चा रोइरहेको छ। लक्ष्मीलाई मैले म्युट गर्ने सुनितालाई पनि ठिक छ मेरो आवाज आइराछ अनिता ल
अब हेरौं यसको परिभाषा मागको शून्य आयलोज जीरो इन्कम इलास्टिसिटी अफ डिमान्ड भने पनि हुन्छ उपभोक्ताको आम्दानीमा परिवर्तन हुँदा मागमा कुनै परिवर्तन हुँदैन परिभाषाको फर्स्ट लाइन चाहिँ जहिले पनि त्यही नै छ हेरौं उपभोक्ताको आम्दानीमा परिवर्तन हुँदा मागमा कुनै परिवर्तन हुँदैन वा यथावत रहन्छ भने त्यसलाई मागको शून्य आयलोज भनिन्छ अहिले भन्दा बढी भन्दा कम बराबर भनेको थियो नि अब चाहिँ के छ मागको शून्य आयलोजले के भन्छ उपभोक्ताको आम्दानीमा परिवर्तन हुँदा मागमा कुनै परिवर्तन हुँदैन वा यथावत हुन्छ भने त्यसलाई मागको शून्य आयलोज भनिन्छ तटस्थ वस्तुहरू जस्तै नुन औषधि आदिमा मागको आयलोज शून्य बराबर हुन्छ है अब मागको आयलोज शून्य हुनको लागि के भयो मागको आयलोज भनेको हामीले कसको अनुपात भन्यौ अड्क्यो मागको आयलोज हामीले कसरी निकाल्छौं पर्सेन्टेज चेन्ज इन डिमान्ड डिवाइड बाइ पर्सेन्टेज चेन्ज इन इन्कम फेरि अड्क्यो अब यो परिभाषा अहिले सुनिरहेछ अहिले सुनेछ है यहाँनिर हेरौं EY = 0 डिवाइड बाइ 10% छ 10% छ भनेपछि यहाँ मागमा चाहिँ केही पनि परिवर्तन भएन 0 छ तर उपभोक्ताको आम्दानीमा 10% ले चेन्ज आयो 10% ले चेन्ज आयो बढ्यो अथवा घट्यो जे भयो उपभोक्ताको आम्दानीमा 10% ले चेन्ज आयो तर मागमा कुनै पनि किसिमको चेन्ज आएन त्यसकारण 0 अब 0 लाई 10 ले भाग गर्दा कति आउँछ 0 नै आउँछ त्यही भएर यो अब मागको आयलोज केसँग बराबर भयो त 0 सँग बराबर भयो हैन 0 सँग बराबर भयो मागमा परिवर्तन नै आएन आम्दानीमा चाहिँ परिवर्तन आयो आम्दानीमा चाहिँ परिवर्तन आयो तर मागमा चाहिँ परिवर्तन आएन अघि मैले एक्जाम्पल दिइहालेँ नुन औषधि जस्ता यो तटस्थ वस्तुहरू के अत्यावश्यक वस्तु भने पनि भयो सुन्ने छैन नानी सुनेको छैन छ अनि किन हाँस्दैछौ त सबैले भिडियो अन गरे नि हुन्थ्यो अनिताको मात्रै छ भिडियो चाहिँ अब यहाँ हेरौं त यसको माग वक्ररेखा के छ अघि चाहिँ माग वक्ररेखा कस्तो थियो भाइ बहिनीहरु अघि माग वक्ररेखा अब जसरी अब यहाँबाट कुनै यस्तो थियो हैन कुनै यस्तो थियो कुनै यस्तो थियो नि हैन माग वक्ररेखा अहिले चाहिँ यो माग वक्ररेखा कस्तो छ y अक्षसँग समानान्तर छ यो डी माग वक्ररेखा यहाँनिर छ नि हो यो समानान्तर छ यो भनेको के उपभोक्ताको आम्दानी 0 y1 बाट बढेर 0 y2 हुँदा पनि OQ बराबरकै माग हो अब यहाँनिर आम्दानी भन्दा हुँदा पनि OQ बराबरकै माग y3 सम्म माग हुँदा पनि OQ सम्मै माग मागमा कुनै पनि किसिमको परिवर्तन आएको छैन y1 हुँदा पनि माग यहाँ छ y2 हुँदा माग यहाँ छ y3 हुँदा माग यहाँ छ यो भनेको माग चाहिँ के छ जहिले पनि Q मै छ there is no change in demand due to change in income of consumer है उपभोक्ताको आम्दानीमा आएको परिवर्तनको कारण यहाँ आम्दानीमा वस्तुको मागमा कुनै पनि किसिमको परिवर्तन नआएको भएर माग जति छ त्यति नै भयो यही छ Q मै छ माग चाहिँ तर आम्दानी चाहिँ बढेर y1 y2 y3 भइरहेको अड्क्यो सर फेरि मेरो किन अड्किन्छ यो टाइम गाडी अलिकति बिस्तारै भन्नु पर्यो अड्के छिटो छिटो भन्दाखेरि अड्केको रहेछ क्या हो ल अब यसलाई हामीले यहाँ यो व्याख्या गरेको चाहिँ यहाँ पढौँ मात्र हेरौँ त रेखाचित्रमा उपभोक्ताको आम्दानी OY1 बाट बढेर OY2 र OY3 हुँदा पनि माग OQ1 मा नै यथावत रहेको छ
त्यसैले माग वक्ररेखा ठाडो सिधा रेखा y अक्षसँग समानान्तर भएको छ। यसले मागको शून्य आइलोसलाई देखाउँछ है त। ल यसलाई यति नै गरौँ। अब मागको ऋणात्मक आइलोसमा हेरौँ, नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड। यो बुझ्यौ भने नेगेटिभ इन्कम इलास्टिसिटीको रेखाचित्र तिमीहरूले बनाउन जान्यौ भने अब माग वक्ररेखाको बारेमा तिमीहरूले राम्रो कन्सेप्ट यहाँ बुझे हुन्छ है। अब हेरौँ त यसको डेफिनेसन हेरौँ, त्यसपछि रेखाचित्र भनेर म त्यो कुराहरू भनौँला। मागको ऋणात्मक आइलोज नेगेटिभ इन्कम इलास्टिसिटी EY इज लेस देन 0 छ। 0 भन्दा कम भयो भने के हुन्छ? माइनसमा आउँछ नि हैन? माइनसमा आउँछ। अब यहाँ हेरौँ त, उपभोक्ताको आम्दानी वृद्धि हुँदा वस्तुको मागमा कमी आउँछ। उल्टो भयो है, परिभाषा राम्रोसँग बुझ। अघिसम्म हामीले के भनेका थियौँ? उपभोक्ताको आम्दानी बढ्यो भने माग पनि बढ्छ, उपभोक्ताको आम्दानी घट्यो भने माग पनि घट्छ भनिराख्यो। अड्क्यो फेरि अर्को जुल है। हामीले त राम्रैसँग सुनिरहेछौँ। हाम्रो त अर्केको छैन त सर। ए ल छैन सर अड्केको। ओके, अब यहाँनिर यही कुरा बुझौँ है भाइ बहिनीहरू। मैले फेरि यसलाई दोहोऱ्याएँ। अघिसम्म हामीले के भन्दै थियौँ? उपभोक्ताको आम्दानी बढ्यो भने माग पनि बढ्छ, उपभोक्ताको आम्दानी घट्यो भने माग पनि घट्छ भनिरहेछौँ थियौँ। अब यहाँ मागको ऋणात्मक आइलोस त्यसको ठ्याक्कै उल्टो छ है। प्राइस इलास्टिसिटीको जस्तै यसको डेफिनेसन छ। तिमीहरूले त्यो बुझ्या भए त्यही सेम डेफिनेसन छ। जस्तो मूल्य बढ्यो भने माग घट्छ, मूल्य घट्यो भने माग बढ्छ भनेको थियौ नि हामी। अब यो डेफिनेसन ऋणात्मक आइलोज नेगेटिभ इन्कम इलास्टिसिटी त्यही नै छ। उपभोक्ताको आम्दानी वृद्धि हुँदा वस्तुको मागमा कमी आउँछ। आम्दानी बढ्यो माग घट्यो, आम्दानी बढ्यो माग के भयो? घट्यो। र उपभोक्ताको आम्दानीमा यो कमी छ है, यहाँ अलिकति नदेखे जस्तो छ। उपभोक्ताको आम्दानीमा कमी आउँदा वस्तुको मागमा चाहिँ वृद्धि हुन्छ अरे के उल्टो। पैसा धेरै कमायो भने माग चाहिँ थोरै गर्छ, अनि पैसा थोरै कमायो भने माग चाहिँ वृद्धि हुन्छ अरे। कुन अवस्थामा हुन्छ होला भाइ बहिनीहरू? ऋणात्मक। मेरो आम्दानी बढ्यो भने चाहिँ मैले थोरै सामान किन्छु, मेरो आम्दानी घट्यो पैसा कम भयो भने चाहिँ धेरै सामान किन्छु रे के। भनेपछि यो कुन अवस्थामा हुन्छ होला? बालकुमारीले यसको एन्सर दिउँ त ल। खै सर मैले बुझेकै छैन। बुझेकै छैन। अब यसमा बुझ्नुपर्ने कुरा मात्रै के हो भने माग भनेको त हामीलाई थाहै छ। सामान्य हिसाबमा मागलाई के बुझौँ? हामीले कति सामान किन्छौँ भन्ने कुरा बुझौँ हैन? मसँग यो इरेजर छ, मसँग। अब मसँग 100 रुपैयाँ छ भने त्यसबाट मैले अरू पनि सामान किन्नु पर्ने होला। मानौ इरेजर चाहिँ मैले 100 रुपैयाँको 100 रुपैयाँ नै इरेजर किन्दाखेरि 10 वटा किन्न सक्छु हैन? मेरो आम्दानी 100 रुपैयाँ हुँदा यो इरेजर मैले कतिवटा किने? मानौ सबै नै किन्छु, 10 वटा किने। अब मेरो आम्दानी 200 भयो भने मैले यो इरेजर कतिवटा किन्न सक्छु? 20 वटा किन्न सक्छु। मेरो आम्दानी बढ्यो, माग इरेजरको माग के भयो? बढ्यो हैन त? भनेपछि यसले सामान्य रूपमा हामीले के बुझ्छौँ? आम्दानी बढ्यो भने माग बढ्ने रहेछ, आम्दानी घट्यो भने माग घट्ने रहेछ भन्ने कुरा बुझ्छौँ है। अब यसलाई हामी धनात्मक आइलोज भन्छौँ। यो कुरा चाहिँ बढ्ने पर्ने कुरालाई चाहिँ। अनि त्यसपछि यो शून्य बराबरको भर्खर हेर्नु यो 18 रेखा चित्र यो P1 माग रेखा यो चाहिँ जस्तो मेरो 100 रुपैयाँ मेरो आम्दानी हुँदा महिनामा मैले 1 किलो नुन खान्छु, नुन है। अनि मेरो आम्दानी बढ्यो 200, आम्दानी बढेर 200 भयो भने अब नुन मैले 2 किलो खान्छु? खाँदैन नि। आम्दानी मेरो 1000 रुपैयाँ भयो, अब मैले 10 किलो नुन खान्छु? खाँदिन नि। भनेपछि आम्दानी बढेको
कारणले गर्दाखेरि मेरो नुनको माग बढेछ त? मैले नुनको माग बढी छैन। गरेको छु त? छैन नि। छैन। त्यसकारण आम्दानीमा परिवर्तन भयो तर मागमा यहाँ परिवर्तन आएन। हो यसरी मागमा परिवर्तन आएन भने त्यसलाई हामी शून्य मागको आइलोज भन्छौँ भनेको है। इरेजरको इक्जाम्पल धनात्मक मागको आइलोज, नुनको इक्जाम्पल शून्य बराबर मागको आइलोज। अब त्यो भयो। यहाँसम्म हामीले बुझ्न चाहिँ के बुझ्यौँ अहिले सर अहिले चाहिँ अड्क्यो। ठिकै छ ल, बिस्तारै सुन्दै गर है। उपभोक्ताको आम्दानी बढ्यो भने धेरै छैन, सामान छैन। किन्दो रहेछ, माग बढ्दो रहेछ। उपभोक्ताको आम्दानी घट्यो भने उनीहरूले क्रय क्षमता कम हुन्छ, उपभोक्ताको उनीहरूले थोरै मात्र सामान किन्छ अथवा माग कम हुन्छ। अब यो मागको जुन ऋणात्मक आइलोज भनेको छ, नेगेटिभ इन्कम इलास्टिसिटी जुन भनेको छ, यसलाई 10-12 पल्ट पढ, तिमीहरूले दिमागमा पनि आउँछ अनि मसँग क्वेसन एन्सर त गर्न सक्छौ। मागको ऋणात्मक आइलोज नेगेटिभ इन्कम इलास्टिसिटी जे भनेको छ त्यसको उल्टो हो। उपभोक्ताको आम्दानी बढ्यो भने हेलो भन नानी ल। सर अड्के आइरह केही बुझेकै छैन। हो सुनिता, सुन्तली को बोलेको? या मै फोसाजी यो लास्टको कुरा एउटा बुझ्यो भने तिमीहरूको कन्सेप्ट सबै क्लियर हुन्छ। टाइम सक्यो। सर जानुभयो? छैन, अनि किन त नि आउनुभयो त। भिडियो अन भइरहेछ, माइक चाहिँ म्युट छ। मैले यो रिस्टार्टै भयो कि सुनेछ अब भाइ बहिनीहरू? सुनेको छ? सुनेको छ। ल अब मागको ऋणात्मक आइलोज भनेको चाहिँ उल्टो हुन्छ के। हामीले धेरै आम्दानी गर्यौँ भने सामान थोरै किन्छौँ, थोरै आम्दानी भयो भने सामान धेरै किन्छौँ। अब तिमीहरूले 9-10 क्लासमा अथवा मैले उसमा पनि तिमीलाई भनेको थिएँ नि 11 क्लासमा टाइप्स अफ गुड्स पढ्ने बेलामा इन्फेरियर गुड्स, गिफन गुड्स, निकृष्ट वस्तु, गिफन वस्तु भनेर पढाएको थिएँ, याद छ? याद छ भाइहरू? पढाउनु चाहिँ त भएको थियो। अब यो जस्तो मैले महिनामा 5 लाख रुपियाँ कमाएँ भने मैले महिनामा 5 लाख रुपियाँ कमाएँ भने मैले जुत्ता किन्दा 500 जाने जुत्ता किन्छु कि 10,000 जाने जुत्ता किन्छु? 10,000 जाने होला। मेरो स्ट्यान्डर्ड त बढ्छ। मैले फुटपाथमा गएर त सामान किन्दिनँ, सपिङ मलहरूमा गएर मैले सामान किन्छु किनभने मेरो स्ट्यान्डर्ड बढिसक्या हुन्छ हैन? मेरो स्ट्यान्डर्ड बढिसक्या हुन्छ नि त। अनि खानेकुराहरूमा पनि मैले अब दाल चामल मात्रै खान्छु, दाल र भात मात्रै खान्छु त मैले 5 लाख मैले महिनामा कमाउँछु। अनि दाल र भात मात्रै खान्छु त मैले खादिनँ। अब एक छाकै मैले 5,000 को खान सकौँला, दिनकै मैले 5,000 को खान सकौँला हैन? मेरो स्ट्यान्डर्ड त बढ्छ नि त। आम्दानी बढिसकेपछि मैले कमसल वस्तुहरू, लो क्वालिटीको वस्तुहरू किन्दिनँ के। लो क्वालिटीको वस्तुहरू मैले किन्दिनँ भनेपछि मेरो इन्कम जब बढ्न थाल्छ तब लो क्वालिटीको सामानहरूको माग मेरो कम हुन्छ, हाई क्वालिटीको सामान, ब्रान्डेड सामानहरूको माग मैले धेरै गर्छु। अब तिमीहरू पनि टोखामा कहाँबाट आएर सरस्वती स्कुलमा पढ्न आएका छौ। अब तिमीहरूको इन्कम छैन, सकेसम्म अब कोठामा बस्दाखेरि सकेसम्म रङ नलागाकै होस्, सकेसम्म सस्तो कोठामा बस्न खोज्छौ होइन र? बरु अलिअलि फोहोरै होस्, पानी नआओस्, बिजुलीको सुविधा होस् नहोस्, हामी सस्तो कोठा खोजेर बसेका छौँ होइन र?
अब मानौ तिमीहरूको आम्दानी पनि धेरै राम्रो छ भने अब के तिमीहरू एउटा सानो कोठामा त्यही किचन त्यही सुत्ने त्यही सबै गरेर बस्छौ त बस्दैनौ अब तिमीहरू एउटा अपार्टमेन्ट राम्रो फ्ल्याटमा शानदारका साथ जीवन बिताउन खोज्छौ भनेपछि तिमीलाई बुझाउन मैले खोजेको कुरा के हो भने जब मान्छेहरूको उपभोक्ताको कन्ज्युमरको आम्दानी बढ्छ तब उनीहरूले कमसल खालको लो क्वालिटीको कम गुणस्तरको सामानहरू कमै प्रयोग गर्छ तर जब उपभोक्ताको आम्दानी घट्छ फेरि उसले चाहिँ लो क्वालिटीको सामानहरू फेरि किन्न धेरै किन्छ यसरी हामीले के बुझ्यौं त भने आम्दानी बढ्यो भने त्यस्ता